घंटा सुलहलानी शंख मुसले चक्रम धनु सायकम हस्ताब्जर्दधतिम घनान्त विलसच्छितम सुतुल्य प्रभाम गौरी देहत समुद्भवम त्रिजगता मादार भूतम महा पूर्वामत्र सरस्वती मनुभाजे सुम्बादिदैत्यार्द्रिम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरु चरण कमले भ्यो नमो नमः। नमस्कार दर्शक वृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिष आचार्य पण्डित चेतनारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्न सकिन्छ त भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ। त्यसपछि राशिफल र यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै जिज्ञासाको बारेमा पनि जानकारी लिएर अगाडि बढ्न सकिनेछ। र भने आजको पञ्चाङ्ग के कस्तो रहेको छ पञ्चाङ्गको बारेमा लागौँ। आज आश्विन शुक्ल पक्ष दुर्गा पक्ष रहेको छ भने दक्षिणायन शरद ऋतु र नर नामको संवत्सर रहेको छ। आज 16 गते आइतबारको दिन सप्तमी तिथि मूल नक्षत्र सौभाग्य योग गरकर्ण द्वितीय सिद्धि योग रहेको छ भने धनुराशिमा चन्द्रमा र मेष राशिमा राहु वृष राशिमा मङ्गल सिंह राशिमा बुध कन्या राशिमा सूर्य शुक्र तुला राशिमा केतु मकर राशिमा शनि मीन राशिमा देवग्रह बृहस्पति निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ। र अब लागौँ आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि भाग्योदयको अवसर प्राप्त हुनसक्ने र धार्मिक कार्यक्षेत्रमा पनि राम्रो सहभागिताको कारणबाट आफूलाई केही उपलब्धि हासिल हुनसक्ने खालको आजको सम्भावना रहेको छ भने वैदेशिक कार्यक्षेत्रमा चालेका कदम अनुरूप कार्ययोजनाहरू अगाडि बढ्न सक्ने खालको सम्भावना रहेको छ। वाणीबाट पनि धेरै राम्रो प्रभाव पार्न सक्ने खालको वाग्शक्ति देखिन्छ भने विद्याबुद्धिको क्षेत्रमा सोचे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढ्न सक्ने र शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोला। विपरीत लिङ्गहरूप्रति धेरै ठुलो विश्वास गरेर अगाडि नबढ्कै राम्रो मानिन्छ भने वैदेशिक कार्यक्षेत्रका अधुरा कामहरू बन्न सक्ने खालको आजको सम्भावना रहेको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि आज आफ्नो नेतृत्वमा भएका काम पक्षबाट राम्रो तवरबाट कार्यमा सम्पादन गर्न सक्ने खालको वाग्शक्ति देखिन्छ भने आर्थिक आर्जनमा सामान्यतया केही लाभ मिल्न सक्ने र वैदेशिक कार्यक्षेत्रमा ढिला सुस्ती र समस्यायुक्त हुन पनि सक्ने सम्भावना देखिन्छ। भैरव देवताको ध्यान आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य नै सुफल प्राप्त भएर जान सक्ने सम्भावना रहेको छ। धार्मिक कार्यक्षेत्रमा पनि राम्रो उपस्थिति रहन सक्ने र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले विश्वासघात पनि हुनसक्छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूमा आज आफूले चालेका कदम अनुरूप कार्ययोजनाहरू अगाडि बढ्न सक्ने खालको राम्रो सम्भावना देखिएको छ। विद्याबुद्धिको क्षेत्रमा पनि साहित्य सङ्गीत र कला फिल्मी क्षेत्रमा चालेका कदम अनुरूप कार्ययोजनाहरू अगाडि बढ्न सक्ने र धार्मिक विषयवस्तुबाट पनि सन्तोषजनक रहन सक्ने आजको सम्भावना देखिन्छ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज आफ्नो नेतृत्वमा भएका काम पक्षबाट राम्रो तवरबाट कार्यमा सम्पादन भएर जान सक्ने खालको आजको सम्भावना देखिन्छ भने वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने र आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक रहन सक्ने खालको आजको सम्भावना रहेको छ। राजनैतिक यात्राको क्रममा लाभ मिल्न सक्ने र धार्मिक विषयवस्तुमा पनि आज आफ्नो राम्रो उपस्थिति रहन सक्नेछ। व्यापार व्यवसायमा नोकरीको क्षेत्रमा चालेका कदम अनुरूप कार्ययोजनाहरू अगाडि बढ्न सक्ने खालको आजको सम्भावना देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज आफ्ना नेतृत्वमा भएका काम पक्षबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने
वाणी सम्बन्धका कुराहरूले राम्रो स्थान पाउन सक्ने र शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नु होला। आर्थिक आर्जनको पक्षबाट पनि एकदमै सन्तोषजनक रहन सक्ने खालको आजको सम्भावना देखिएको छ। दाजुभाइ इष्टमित्रहरूको साथसाथमा कुनै पनि कार्यक्षेत्रमा लाग्न चाहनुहुन्छ भने त्यस पक्षबाट पनि आज आफू एकदमै सतर्कतापूर्वक अगाडि बढ्नुहोस्। अवश्य नै शुभ रहोस्। कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि आज आफ्नो नेतृत्वमा भएका काम पक्षबाट उन्नति प्रगति हुन सक्ने खालको आजको सम्भावना देखिएको छ भने वाणीबाट पनि बागदोषको अवस्था सिर्जना हुन सक्लान्, त्यसमा पनि आफू एकदमै होसियारपूर्वक चल्नुहोस्। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूमा आज आफूले गरेका प्रयत्न अनुरूप कार्यजनाहरू अगाडि बढ्न सक्ने र दाजुभाइ इष्टमित्रहरूमा धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ। राजनैतिक यात्राको क्रममा पनि आज आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ। धार्मिक विषयवस्तुको क्षेत्रमा पनि राम्रो उपस्थिति हुन सक्ने खालको आजको सम्भावना देखिन्छ भने व्यापार व्यवसायको क्षेत्रमा पनि गरेका प्रयत्न अनुरूप कार्यजनाहरू अगाडि बढ्न सक्ने खालको राम्रो सम्भावना रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूको लागि आज वैदेशिक यात्रामा ढिला सुस्ती र समस्या उक्त हुन सक्ने सम्भावना देखिन्छ भने गरेका नेतृत्वका काम पक्षले पनि आफूलाई केही साथ सहयोग र सफलता दिन सक्ने खालको सम्भावना रहेको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूमा आज आफूले गरेका प्रयत्न अनुरूप कार्यजनाहरू अगाडि बढ्न सक्ने र विद्या बुद्धिको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यजनाहरू अगाडि बढ्न सक्ने खालको आजको राम्रो सम्भावना रहेको छ। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रोसँग आज आफूलाई साथ सहयोग हासिल हुन सक्ने खालको सम्भावना देखिएको छ र राजनैतिक यात्राको क्रममा पनि राम्रो लाभ मिल्न सक्ने आजको सम्भावना देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक रहन सक्ने सम्भावना देखिएको छ भने वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयत्न अनुरूप कार्यजनाहरू अगाडि बढ्न सक्ने र दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि कार्यक्षेत्रमा लाग्न चाहनुहुन्छ भने त्यस पक्षबाट आज आफूलाई केही राहत मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूमा आज आफूले गरेका प्रयत्न अनुरूप कार्यजनाहरू अगाडि बढ्न सक्ने र विपरीत लिङ्गहरूप्रति आज आफूले चालेका कदमबाट राम्रो लाभ मिल्न सक्ने तर पनि कतिपय कुराहरू नेगेटिभ खालका टिका टिप्पणी हुन सक्ने सम्भावना रहेको हुनाले भैरव देवताको ध्यान आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य नै सुफल प्राप्त भएर जान सक्ने सम्भावना देखिन्छ। गुप्ताङ्ग सम्बन्धीका स्वास्थ्यमा केही समस्या देखिन सक्लान्, त्यसमा भने आफू सरसफाइ र खानपानमा एकदमै विचारपूर्वक चल्नुहोला। अवश्य नै शुभ रहोस्। तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरे अनुरूप कार्यजनाहरू अगाडि बढ्न सक्ने र धार्मिक विषयवस्तुमा पनि राम्रो सहभागिता जनाउन सक्ने खालको आजको सम्भावना देखिएको छ। राजनैतिक यात्राको क्रममा राम्रो लाभ मिल्न सक्ने र आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक मान्नुपर्ने अवस्था देखिन्छ। विद्याबुद्धिको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यजनाहरू अगाडि बढ्न सक्ने र शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोस्। राजनैतिक यात्राको क्रममा मान सम्मान नोकरी व्यापार व्यवसायको क्षेत्रमा पनि गरेका प्रयत्न अनुरूप कार्यजनाहरू अगाडि बढ्न सक्ने खालको राम्रो सम्भावना देखिएको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रमा मध्यम खालको समय रहेको छ भने आर्थिक आयोजनको पक्षमा भने धेरै ठुलो लगानी गरेर अगाडि बढ्नुभयो भने पनि समस्यायुक्त हुन सक्ने सम्भावना रहन सक्छ। दाजुभाइ इष्टमित्रहरूको साथसहयोगमा कुनै पनि कार्यक्षेत्रमा लाग्न चाहनुहुन्छ भने त्यस
त्यस पक्षबाट पनि आज आफूलाई केही साथ सहयोग र सफल प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिन्छ भने जग्गा जमिन घरपरिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। विद्याबुद्धिको क्षेत्रमा चालेका कदम अनुरूप कार्यजनाहरू अगाडि बढ्न सक्ने र शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोला। धार्मिक विषयवस्तुमा पनि राम्रो सहभागिता जनाउनुका साथसाथै त्यस क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। धनुराशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक रहन सक्ने र वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयत्न अनुरूप कार्यजनाहरू अगाडि बढ्न सक्ने खालको राम्रो सम्भावना रहेको छ। शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोला। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट पनि विश्वासघात हुन सक्ने सम्भावना देखिन्छ र बुझ्नु पर्दाखेरि आज विशेष गरी मकर राशि हुने व्यक्तिहरूको लागि यात्रा सम्बन्धी भने एकदमै लाभदायक देखिन्छ। मकर राशिको आजको राशिफल, अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रमा ढिलासुस्ती भए तापनि जनतन आफू अगाडि बढ्न सक्ने र सानातिना केही अवरोधहरूले आफूलाई केही समस्यायुक्त गराउन सक्ने खालको आजको सम्भावना देखिएको छ भने राजनैतिक यात्राको क्रममा पनि आफूलाई केही लाभ मिल्न सक्ने र वैदेशिक कार्यक्षेत्रमा ढिलासुस्ती हुन सक्ने सम्भावना देखिएको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षबाट कार्यमा राम्रो तवरबाट सम्पादन गर्न सक्ने खालको आजको सम्भावना देखिएको छ भने वाणी सम्बन्धीका कुराहरूले बागदोषको अवस्था सिर्जना गर्न सक्ने सम्भावना रहेको हुनाले कालभैरव देवताको ध्यान आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य नै सुफल प्राप्त भएर जान सक्ने सम्भावना देखिन्छ। दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि कार्यक्षेत्रमा लाग्न चाहनुहुन्छ भने त्यस पक्षबाट आज आफूलाई केही राहत मिल्न सक्ने र त्यस पक्षबाट आफूलाई केही साथ सहयोग मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ भने शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोला। विपरीत लिङ्गहरूमा गरेको विश्वासले विश्वासघात पनि हुन सक्ने सम्भावना रहेको हुनाले त्यसमा पनि आफू इन्द्राणी देवीको ध्यान आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य नै सुफल प्राप्त भएर जान सक्ने सम्भावना देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा यदि हजुरहरूले आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा दाम्पत्य जीवन प्रेम विवाह वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने सिधै स्टुडियोको नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा भेट गरेर समस्त विषयवस्तुको बारेमा जानकारी गराउने प्रयत्न गर्ने नै छौँ र ज्योतिष विधा अनुसार हामीहरूले तन्त्र मन्त्र जन्त्र यन्त्रदेखि लिएर मारण मोहन उच्चाटन वशीकरण स्तम्भन विद्वेषण जस्ता विभिन्न प्रयोगात्मक मन्त्र विधिहरू प्रयोग गरिन्छ। मन्त्र रहस्यहरू, अब मारण भन्नाले व्यक्तिहरूलाई अगाडि बढ्न नदिनु अथवा त्यही आफू जिउँदो र मरेको एकै बराबर छ, त्यस प्रकारको हिसाबमा उसलाई एउटा मृत्युको सैयाको छटपटावट र मृत्यु नै गराउनुलाई पनि मारण भनिन्छ भने यो प्रकारको पीडा दिनु भनेको मारण विधिमा आउने गर्दछ। मोहन विधि भनेको कोही व्यक्तिको लागि आफ्नो परिवार र कुनै पनि परिवारमा पारिवारिक सदस्यहरूबीच भएको कलहलाई मोहन विधिबाट पनि हामीहरूले त्यसलाई के अरे पुनः पहिलाकै स्थितिमा ल्याउन सक्दछौँ। वशीकरण भन्नाले आफूले चाहेको के कुरा हो, धेरै समयसम्म गुरुहरूले वशीकरणका विधिहरू गरिरहनु भएको छ, कस्तो अवस्थामा वशीकरण विधिहरूलाई हामीहरूलाई लागू गर्न सक्दछौँ भन्दा जुन परिस्थितिमा हामीहरू एउटा वशीकरण गर्नको लागि समाज संविधान र व्यक्तिगत पारिवारिक कुराहरूबाट कुनै हानि नोक्सान र अवजस अवगुणहरू सिर्जना नहुने तरिकाले राम्रोसँग वशीकरणका विधिहरू प्रयोग गर्न सक्दछौँ। विद्वेषण विधि भनेको जस्तै यसलाई के कस्तो कार्यक्षेत्रमा प्रयोग गर्न सकिन्छ भन्ने
श्रीमान र श्रीमती झगडा भएको छ तर श्रीमान अन्ततिर कोही पर स्त्रीतिर लागेको छ अथवा श्रीमती कोही परपुरुषतिर लागेको अवस्थामा त्यसलाई परपुरुषतिर पर स्त्रीतिर लाग्ने व्यक्तिलाई हामीहरूले पुनः आफ्नै स्थानमा ल्याउनको लागि त्यहाँ विद्वेषण विधि प्रयोग गर्न सक्दछौँ। पछिल्लो समयमा परिरहेको सम्बन्ध र भइरहेको सम्बन्ध भनेको त्यो भनेको नक्कली खालको पुरानै परम्परा अथवा एउटा जस्तै विवाहका कुरा लगनगाँठो गाँसिसकेपछि जीवन पर्यन्त जुगौँ जुगसम्म हाम्रो यो जोडी रहिरहोस् भनेर विवाह बन्धन गरिएको हुन्छ भने पछिल्लो समयमा जोडिन सक्ने खालका नयाँ व्यक्तिहरू भनेका तिनीहरूले एउटाको जीवनलाई तहस नहस पार्नको लागि उनीहरू डिस्टर्ब गरिरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई हटाउनको लागि हामीहरूले विद्वेषण विधि प्रयोग गर्न सक्दछौँ। विद्वेषण विधिका प्रयोग धेरै प्रकारका छन् तर हामीहरूले अहिले मेन शीर्षक भनेको विद्वेषण भनेको के हो त्यस विषयमा हामीहरूले जान्नु आवश्यक देखिन्छ। र उच्चाटन उच्चाटन भन्नाले हामीहरूले जस्तै कुनै पनि व्यक्तिलाई मन परेको छैन त्यसलाई त्यहाँबाट धपाउनु पर्ने अवस्था रहेको छ नि त्यस्ता अवस्थामा हामीहरूले उच्चाटन विधि प्रयोग गर्न सक्दछौँ। उच्चाटन विधिले कुनै पनि व्यक्तिलाई त्यो स्थानबाट अन्यत्र स्थानमा गएर बस्नुपर्ने बाध्यात्मक परिस्थिति देखाइदिने गर्दछ। र स्तम्भन विधि स्तम्भन विधि भनेको जस्तै जल बगिरहेको छ भने त्यसलाई रोक्नको लागि स्तम्भन विधि प्रयोग गरिन्छ। त्यस्तै प्रकारले व्यक्तिहरूको उन्नति प्रगतिहरू भइरहेको छ तर शत्रु लागेर उसको ठप्पै बन्द भएको छ भने त्यहाँ गर्न के सकिन्छ भन्दा स्तम्भन विधि गरेर जति मात्रामा हामीहरूलाई आवश्यक परेको त्यति मात्रामा हामीहरूले युज गर्न सक्छौँ त्यसलाई भनिन्छ स्तम्भन विधि। र यी विधि विभिन्न विधिहरू जस्तै विधिहरूको बारेमा त बताइयो तर कुन मन्त्र कति हजार पटक जप गर्ने कति हजार पटक जप गराउँदाखेरि यसले काम गर्न सक्ने पावर हुन्छ उसमा भन्दा जस्तै सामान्यतया तान्त्रिक मन्त्रहरू रहेका छन् 10,000 पटक जप गराउनुहोस् 20,000 पटक जप गराउनुहोस्। यो प्रकारले एउटा मन्त्रहरूलाई सिद्धि हुनुको लागि एउटा एरिया तोकिएको हुन्छ। जस्तै कोही मोहनी गर्नु लगाउनु पऱ्यो भने त्यहाँ अहिले भर्खरै मोहनी लाग्नेवाला छैन त्यसलाई पनि एउटा मोहनीको पनि मन्त्र हुन्छ त्यसलाई पनि गरेर त्यसपछि एक दिन दुई दिन एक हप्ता कति समय गर्नु भनेको छ शास्त्रमा त्यही अनुसार गरिसकेपछि बल्ल त्यसले एउटा स्वरूप प्राप्ति गरिरहेको हुन्छ। मन्त्रले स्वरूप प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ हामीहरूले प्रयोग गर्न सक्दछौँ। प्रयोगात्मक हिसाबमा हामीहरू कसरी जान सकिन्छ भन्दा जुन कुनै पनि व्यक्तिहरूमाथि अनावश्यक तरिकाले हामीहरूले प्रयोग नगरौँ। पारिवारिक अशान्ति भएको छ उनीहरू दुवैजनाको पारिवारिक कुरा र व्यक्तिगत कुरादेखि मेलमिलाप हुनुपर्ने आवश्यकता छ तर उनीहरू मिल्न सकिरहेका छैनन् भने त्यहाँ हामीहरूले त्यति बेला यस्ता विधिहरू एकदम पर्सनल विधिहरू प्रयोग गर्न सक्दछौँ। आगामी दिनहरूमा पनि नयाँ नयाँ विषयवस्तुमा मन्त्र सम्बन्धीका जन्त्र यन्त्र तन्त्र सम्बन्धीका विषयवस्तुहरूलाई लिएर उपस्थित हुने नै छौँ। र वास्तु भाग्य ग्रह दशा यी तीन विषयवस्तुहरू रहेका छन्। वास्तु भाग्य र ग्रह दशा भनेपछि अब वास्तु बिग्रे भाग्य बिग्रे ग्रह दशा यी समस्त यो तीन विषय वस्तुले 33.33 भार बोकिरहेको छ भन्ने बुझ्नुहोस् भने अब त्यो 33.33 भार बोकिरहेको एउटा लस भयो भने त्यसले अर्को प्लसलाई पनि लस गराइदिन्छ। त्यो भएको हुनाले कहिले पनि जानेर नजानेर गल्ती गर्यो भन्ने खालको मनमा लिनु हुँदैन। गल्ती भनेपछि सिद्धि हो त्यो गल्ती नै भयो। त्यस्तै प्रकारले हामीहरूले देवताप्रति एकदमै सजग भएर होसियारपूर्वक बिहान उठेर तामाको अमखरमा जल राखिसकेपछि अनि दीप कलश गणेश्वरको पूजापाठ गरेर हामीहरू जब एउटा कार्यक्षेत्रमा लाग्न खोजेका हुन्छौँ
त्यति बेला हामीहरूले के बुझ्नुपर्ने आवश्यकता देखिन्छ भन्दा आफ्नो कार्यक्षेत्रलाई कसरी अगाडि बढाउने हो, कुन तरिकाले हामीहरूले लैजान सकिन्छ, यी समस्त विषयवस्तुहरूलाई राम्रोसँग बुझेर मात्र हामी अगाडि बढियो भने आफ्ना समस्त कार्यक्षेत्रहरू पूर्ण भएर जान सक्ने सम्भावना देखिन्छ। र आज भने हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने प्राविधिकजीलाई पनि धन्यवाद दिँदै, यदि हजुरहरू प्रत्यक्ष रूपमा भेट गरेर आफ्ना समस्त पर्सनल कुराहरूको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने पर्सनल नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 98512025151 र 98471 सम्पर्क गरेर अवश्य नै बुटोलको मिलन चौकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। र आगामी दिनहरूमा पनि वास्तुतन्त्र मन्त्र जन्त्र यन्त्रदेखि लिएर ज्योतिषीय परामर्शका साथसाथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पनि म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय त्यो संस्कृतम, जय नेपाल, हरिओम तत्सत्।